हेलो गाइज, आज हामी केमिस्ट्रीको ल्याङ्ग्वेज अफ केमिस्ट्री पढ्न गइरहेका छौँ। एभ्रिथिङ डेड फर इन्ट्रान्स प्रिपेरेसन। ल्याङ्ग्वेज अफ केमिस्ट्री पढ्दाखेरि सबैभन्दा अगाडि हामीले थाहा पाउनुपर्ने भनेको 30वटा इलिमेन्टको कम्तीमा पनि अटोमिक नम्बर र अटोमिक मास। हामीले अटोमिक नम्बर अटोमिक मास किताबबाट पनि भेट्ने गर्छौँ। अब अटोमिक मास थाहा पाउने सबभन्दा सजिलो तरिका चाहिँ के छ भन्दाखेरि सुरुको 20वटा इलिमेन्टको लागि लागु हुने चाहिँ अटोमिक मास भनेको सबैभन्दा अगाडि त नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन हो। र अटोमिक नम्बर चाहिँ हामीले कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि अटोमिक नम्बर इभन भयो। इभन हुँदाखेरि के हुन्छ, ओड हुँदाखेरि के हुन्छ। सुरुमा हामीले के थाहा पाउनु कि अटोमिक नम्बर याद गर्नुपर्छ र अटोमिक नम्बर चाहिँ इभन भयो भने चाहिँ सिधै डबल गरिदिने, अनि ओड भयो भने चाहिँ डबल प्लस 1 गरिदिने। यो चाहिँ धेरैलाई थाहा भएकै कुरा हो। यो चाहिँ हामीले सुरुको 20वटा इलिमेन्टमा मात्र लगाउने गर्दछौँ। जस्तै इक्जाम्पल हेर्दाखेरि अक्सिजन, जसको हाम्रो अटोमिक नम्बर 8 हुन्छ, यसको हामीले डबल गरिदिने 16 एएमयु चाहिँ यसको के हुन्छ त अटोमिक मास हुन्छ। अनि एमजी म्याग्नेसियम, जसको अटोमिक नम्बर 12 हुन्छ, त्यसको चाहिँ ठ्याक्कै डबल गरिदिएर 24 हुन्छ। यसको इक्जाम्पल हेर्ने हो भने सोडियम, जसको अटोमिक नम्बर 11 हुन्छ, त्यसको डबल 22 + 1 23 के हुन्छ त हाम्रो अटोमिक मास हुन्छ सोडियमको। त्यसै गरी फस्फरस 15, त्यसको अटोमिक मास कति हुन्छ त 15 को डबल 30 + 1 31। यो चाहिँ थाहा भएकै कुरा थियो। र यसमा चाहिँ हाम्रो एक्सेप्सन के हुन्छ भन्दाखेरि दुइटैमा हाम्रो अलिअलि एक्सेप्सन हुने गर्दछ। यसमा भएको एक्सेप्सन यसमा चाहिँ बेरिलियम भन्ने एउटा एलिमेन्ट हुन्छ, जो चाहिँ 4 अटोमिक नम्बरको हुन्छ। त्यसको चाहिँ डबल 8 हुनुपर्ने 8 हो, तर 8 नभएर कति हुन्छ त्यसको 9 हुने गर्छ। एउटा एक्सेप्सन। र अर्को एक्सेप्सन के छ कि आर्गोन, जो 18 नम्बरको एलिमेन्ट हो, त्यसको हुनुपर्ने चाहिँ 18 को डबल 36 हो, तर 36 नम्बर 40 हुने गर्दछ। र यसमा एक्सेप्सन के हुन्छ भन्दाखेरि हाइड्रोजनको अटोमिक नम्बर कति हुन्छ 1 हुन्छ। यो ओड हो, ओड भएको हुनाले यसको डबल 2 + 1 3 हुनुपर्ने हो, तर यसको अटोमिक नम्बर 1 नै, अटोमिक मास 1 नै हुन्छ। नाइट्रोजनको 7 हुन्छ, 7 को अटोमिक नम्बर 7 को डबल 14 + 1 15 हुनुपर्ने हो, तर यसमा 14 नै हुन्छ, 15 हुँदैन, यसमा 3 हुँदैन। यो चाहिँ थाहा पाउनुपर्ने। र एउटा अर्को के छ कि क्लोरिनको चाहिँ 17 हुन्छ, 17 को डबल 34 + 1 35 हुनुपर्ने, तर यसमा चाहिँ 35 नभएर 35.5 हुने गर्दछ। यति मात्र यसमा एक्सेप्सन छ। र योभन्दा माथिको जुन 21 देखि 30 नम्बरसम्मको एलिमेन्ट चाहिँ याद नै गर्नुपर्छ। त्यसपछि हामीले इक्विभ्यालेन्ट मासको कुरा गर्नेछौँ। IQUIVALENT मास। अब इक्विभ्यालेन्ट मास भनेको के हो त? इक्विभ्यालेन्ट मास चाहिँ हामीले अटोममा एउटा तरिकाले निकाल्ने गर्छौँ भने मोलिक्युलमा अर्को तरिकाले निकाल्ने गर्छौँ। सुरुमा अटोममा कसरी निकाल्छौँ भन्ने कुरामा जाउँ। अटोममा हामीले इक्विभ्यालेन्ट मासको फर्मुला के हुन्छ कि अटोमिक मास अपन भ्यालेन्सी। इक्जाम्पलमा हेरौँ, सोडियम, जसको हाम्रो 11 हुन्छ अटोमिक नम्बर, इजिकल टु अटोमिक मास, हामीले भर्खरै सोडियमको अटोमिक मास निकालेका थियौँ, त्यो हुन्छ 23 अपन भ्यालेन्सी कति हुन्छ सोडियमको भन्दाखेरि सोडियम यान ए, यसको के हुन्छ 281, भ्यालेन्स इलेक्ट्रोनमा एउटा हुन्छ भनेको भ्यालेन्सी कति हुनुभयो त 1 हुनुभयो। 1 इजिकल टु 23 हुनुभयो। यो हामीलाई अटोमको दिएको थियो, किनकि अटोम भनेको एउटा सिङ्गल अटोम, एउटा कुनै इलिमेन्टको बारेमा हामीले सोध्यो भने। मोलिक्युल भनेको कम्पाउन्ड जसरी आयो है त। जस्तो कि मोलिक्युलमा सुरुमा फर्मुला लेख्नु, इक्विभ्यालेन्ट मासको फर्मुला के हुन्छ त भन्दाखेरि हाम्रो इक्विभ्यालेन्ट मास मोलिक्युलमा चाहिँ मोलिकुलर मास अपन बेसिडिटी हुन्छ। बेसिडिटी और एसिडिटी और टोटल नंबर अफ
पोजिटिभ ओर नेगेटिभ चार्ज। यो चाहिँ अलिकति हामीले मोलिकुलर मासको बारेमा पनि थाहा पाउनुपर्ने थियो। मोलिकुलर मास भनेको के हो भन्दाखेरि मोलिकुलर मास हामीले मान्छे एटोमिक मासको बारेमा थाहा पायौँ। मोलिकुलर मासको बारेमा हामीले थाहा पाउनुपर्ने थियो। मोलिकुलर मास कसरी निकाल्न सकिन्छ भनेर थाहा पाउँदाखेरि जस्तै सुरुमा H2O दिएको छ, यसको मोलिकुलर मास हामीले निकाल्ने सिम्पल तरिका छ। सुरुमा H को निकालिदिने अनि O को निकालिदिने अनि दुईवटालाई जोडिदिने, सिम्पल छ। अब H को हाम्रो के हुन्छ कि हाइड्रोजनको मोलिकुलर मास 1 हुन्छ, तर दुईवटा दिएको छ त्यसैले इन्टु 2 हुन्छ। अनि प्लस अक्सिजनको मोलिकुलर मास 16 हुन्छ, दुईवटालाई जोड्दाखेरि हाम्रो कति हुन्छ त 18 AMU हुन्छ। त्यसरी नै NH3 को गर्ने हो भने हाइड्रोजनको सुरुमा नाइट्रोजनको हामीले अघि नै भनौँ त्यो एक्सेप्सन पनि थियो 14 हुन्छ, प्लस हाइड्रोजनको कति हुन्छ त 1 हुन्छ, तर तीनटा छ 3 भनेको कति हुने भयो त 17 AMU हुने भयो। यो चाहिँ सजिलो छ, धेरै नै सजिलो छ। अब हामीले त्यही कुरालाई यहाँ युज गर्नेछौँ। मोलिकुलर मास अपन बेसिडिटी चाहिँ कुनै पनि हामीलाई बेस दिएको छ भने, कुनै पनि हामीलाई एसिड दिएको छ भने हामीले त्यसलाई बेसिडिटी लेख्ने हो, त्यसको बेसिडिटी हेर्ने हो एसिड दिएको केसमा। अब बेस दिएको केसमा एसिडिटी हेर्ने हो र टोटल नम्बर अफ पोजिटिभ एन्ड नेगेटिभ चार्ज चाहिँ सल्ट दिएको बेलामा हेर्ने हो है त। यसको बारेमा म अझै डिटेलली भन्छु। जस्तै कि हामीलाई मानौँ के भन्छन् HCl दिएको छ र हामीलाई HCl को इक्विभ्यालेन्ट मास थाहा पाउनु भनेको छ भने हामीले EQ मास इज इक्वल टु मोलिकुलर मास HCl को निकाल्नु पर्यो। सबैभन्दा अगाडि मोलिकुलर मास निकाल्दाखेरि HCl यसमा चाहिँ हाइड्रोजनको कति हुन्छ त 1 हुन्छ, क्लोरिनको कति हुन्छ त क्लोरिनको 35.5 हुन्छ भनेको 36.5 हुने गर्दछ। यहाँनिर हामीले मोलिकुलर मास अपन HCl भनेको हाम्रो के हो त एसिड हो, किनकि यसले H+ आयन दिन्छ, नम्बर अफ रिप्लेसेबल H+ आयन हुन्छ भने हामीले यसमा बेसिडिटी हेर्ने हो। बेसिडिटी चाहिँ 1 हुन्छ। यसको के हुन्छ कि HCl ले H+ + Cl- दिन्छ भनेको यसको एसिडिटी र बेसिडिटी कति हुने भयो त 1 हुने भयो। यही हामीले मोलिकुलर मास 36.5 अपन 1 भनेको 36.5 नै हुन्छ। अलिकति कन्फ्युजिङ भनेको एसिडिटी र बेसिडिटीमा हुन्छ, तर त्यति धेरै पनि कन्फ्युजिङ हुनु पर्दैन। यस्तै हामीले अर्को एउटा गर्नेछौँ, जस्तो हामीले इक्विभ्यालेन्ट मास अफ हामीलाई दियो NaOH को भने हामीले के गर्न सक्छौँ भन्दाखेरि NaOH यसको सुरुमा मोलिकुलर मास अपन OH छ भने यो बेस हो, हामीले बेस छ भने के हेर्ने त एसिडिटी। अब मोलिकुलर मास हामीले निकाल्नुपर्छ। मोलिकुलर मास चाहिँ NaOH को सोडियम अक्सिजन हाइड्रोजनको निकाल्थ्यो, हाइड्रोजनको 1 हुन्छ, अक्सिजनको 16 हुन्छ, सोडियमको कति हुन्छ त 11 को डबल 22 + 1 23 जोड्दाखेरि कति आउँछ भन्दाखेरि हाम्रो 24 + 6 30 + 10 40 मोलिकुलर मास चाहिँ हाम्रो 40 हुने भयो। अपन एसिडिटी बेसिडिटी हेर्दाखेरि चाहिँ हाम्रो NaOH हेर्दाखेरि चाहिँ Na+ OH- हुन्छ भनेको के हुन्छ त 1 हुन्छ भनेको 40 हुने भयो। यसरी हामीले मजासँग कुनै पनि चिजको इक्विभ्यालेन्ट मास निकाल्न सक्छौँ। अब एउटा सल्टको हेरौँ, यो चाहिँ बेस थियो। जस्तो इक्विभ्यालेन्ट मास अफ NaCl दियो। अब यसमा चाहिँ हामीले NaCl को सुरुमा हामीले के गरौँ त मोलिकुलर मास निकाल्नु, के हुन्छ त Cl को 35.5 भनिसकेँ, सोडियमको चाहिँ 23 जोड्दाखेरि हाम्रो 35 45 55 58.5 हुने भयो। र NaCl को चाहिँ हाम्रो नम्बर अफ पोजिटिभ र नेगेटिभ चार्ज हेर्नुपर्छ। जस्तो Na+ + Cl-, यसमा चाहिँ पोजिटिभ नेगेटिभ चार्ज 1 नै छ। त्यसैले हाम्रो इक्विभ्यालेन्ट मास कति हुने भयो त मोलिकुलर मास अपन टोटल नम्बर अफ पोजिटिभ ओर नेगेटिभ चार्ज भनेको थिएँ
पोजिटिभ र नेगेटिभ चार्ज एउटा छ भने 1, मोलिकुलर मास अपन 1 भनेको त्यो मोलिकुलर मास हाम्रो 58.5 आएको छ अपन 1 भनेको 58.5 नै हुन्छ। यसरी नै हामीले अर्को क्वेसन सोध्यो जस्तै कि इक्विभ्यालेन्ट वेट अफ इक्विभ्यालेन्ट मास निकाल्नु भन्यो CaOH ट्वाइसको। यसमा हामीले के गर्ने भन्दाखेरि सुरुमा CaOH ट्वाइसको हामीले मोलिकुलर मास निकाल्ने, किनकि त्यो हामीलाई चाहिन्छ। कति हुन्छ त क्याल्सियमको 40 प्लस अक्सिजनको कति हुन्छ त 16 प्लस हाइड्रोजनको 1 इन्टु 2। यस्तो गरेर हेर्दाखेरि हाम्रो 74 आउँछ। अनि त्यसपछि अब CaOH ट्वाइसलाई हामीले के लेख्न सक्छौँ ब्रेकडाउन गर्दाखेरि Ca प्लस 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 OH माइनस माइनस 2OH माइनस है त। अनि यसमा त्यसैले हाम्रो के हुने भयो त इक्विभ्यालेन्ट मास इजिकल टु हाम्रो सुरुमा भएको मोलिकुलर मास अपन यो बेस हो, हामीले हेर्ने एसिडिटी हो। बेस भएपछि एसिडिटी हेर्ने, एसिडिटी हाम्रो 2 आएको छ। मोलिकुलर मास हाम्रो 74/2 इजिकल टु 37। यसरी नै अर्को हामीले सोध्यो इक्विभ्यालेन्ट मास अफ AlOH थ्राइसको। यसको चाहिँ इक्विभ्यालेन्ट मास कति हुन्छ त? यो पनि बेसै हो, मोलिकुलर मास अपन एसिडिटी हुने भयो फर्मुला। मोलिकुलर मास AlOH थ्राइसको कति हुन्छ, अल्मुनियमको कति हुन्छ भन्दाखेरि हाइड्रोजन हिलियम लिथियम बेरियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन सोडियम म्याग्नेसियम अल्मुनियम हाम्रो 13 नम्बरमा पर्छ। डबल 26 + 1 27 प्लस अक्सिजनको 16 + 1 इन्टु 3। आन्सर आउँछ हाम्रो 78 अपन। अब AlOH थ्राइसको चाहिँ हाम्रो 3 हुन्छ एसिडिटी। यसरी हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि यसको आन्सर आउँछ 26। यसरी हामीले क्वेसन गरेर निकाल्न सक्ने गर्दछौँ। एउटा अर्को क्वेसन हुन्छ हाम्रो, जस्तो कि एउटा क्वेसन दियो जस्तो इक्विभ्यालेन्ट वेट अफ K2Cr2O7 इन एसिडिक मिडियम कति हुन्छ त? अप्सन दियो m, अप्सन दियो m/2, m/3, m/5, m/6। यो क्वेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेसन हो र यसमा हामीले जहिले पनि m/6 लगाउनुपर्छ र यो चाहिँ याद गर्नुपर्ने कुरा हो। एसिडिक मिडियम, बेसिक मिडियम र न्युट्रल मिडियममा के हुन्छ भन्दाखेरि K2Cr2O7 को चाहिँ जहिले पनि m/6 नै हुन्छ, एसिडिक मिडियममा पनि, बेसिकमा पनि र न्युट्रलमा पनि। K2Cr2O7 को चाहिँ इक्विभ्यालेन्ट वेट m/6 हुन्छ, जहिले पनि m/6 हुन्छ। यो चाहिँ याद गर्नुपर्ने कुरा। त्यसपछि यसरी हामीलाई इक्विभ्यालेन्ट वेट सोध्ने गर्छ। एउटा अर्को क्वेसन चाहिँ इक्विभ्यालेन्ट वेट अफ KMnO4 इन एसिडिक मिडियम। अब हामीले अघि K2Cr2O7 हेऱ्यो, जसको हाम्रो के हुन्छ त m/6 हुन्छ सबै मिडियममा, तर KMnO4 को चाहिँ सबै मिडियममा सेम हुँदैन। KMnO4 हाम्रो यो फर्मुला अनुसार जाने भने यो चाहिँ हाम्रो एसिड हो र यसको चाहिँ हाम्रो हुन्छ मोलिकुलर मास अपन बेसिसिटी। र हामीले यहाँ हेर्ने हो भने यसको जहिले पनि हरेक मिडियममा एसिडिक होस् या एसिडिक मिडियममा अलग अलग हुने गर्छ। जस्तो यसको लागि हामीले एउटा कुरा याद गर्नुपर्ने छ, ट्रिक जस्तो @ लेखेर हामी हेर्नेछौँ BAN153। बेसिक, बी भनेको बेसिक मिडियममा, ए भनेको एसिडिक मिडियममा, एन भनेको न्युट्रल मिडियममा। कसको त KMnO4 को। KMnO4 को इक्विभ्यालेन्ट वेट बेसिक मिडियममा 1 भनेको m/1 भनेको m हुने भयो, एसिडिक मिडियममा चाहिँ m/5 हुने भयो र न्युट्रल मिडियममा चाहिँ m/3 हुने भयो। यो चाहिँ सिम्पल कुरा छ, यो चाहिँ यादै गर्नुपर्ने कुरा र यो चाहिँ हामीले एसिडिक मिडियममा सोधेको हुनाले कति हुने भयो त m/5 हुने भयो। यहाँसम्म
हजुरहरूले लेख्नुपर्ने हुन्छ। यसरी हेर्ने हो भने हामीले यसबाट निकाल्दाखेरि चाहिँ यसको KMNO4 को मोलिकुलर मास चाहिँ 158 हुन्छ। र यस्तो तरिकाबाट पनि हामीले जानु मिल्छ, तर अहिले चाहिँ हामी यस्तो तरिकाबाट जाँदैनौँ। यसलाई सिम्पली याद राख्छौँ, एकदम मोस्ट प्रोबेबल क्वेसन हो। यसपछि हामी मोल कन्सेप्टको बारेमा अलिकति जान्छौँ। मोल कन्सेप्ट भनेको चाहिँ के हो त? हेडिङ छ मोल कन्सेप्ट। र मोल कन्सेप्टमा हामीले सिम्पल जान्नुपर्ने कुरा के हो? 1 मोल भनेको के हो? 1 मोल भनेको मोलिकुलर मास हो, जो चाहिँ ग्राममा हुन्छ। फेरि 1 मोल नै भनेको 22.4 लिटर ग्यास हो। र 1 मोल नै भनेको एभोगाड्रोस नम्बर हो, AG लेख्न सकिन्छ। यो चाहिँ 6.023 × 10⁻23 पार्टिकल नि भनिन्छ, एटम्स नि भनिन्छ, मोलिक्युल्स नि भनिन्छ। भने यहाँ आयन्स नि भनिन्छ। भने हामी यहाँबाट के कन्क्लुजनमा आउन सक्छौँ भन्दाखेरि 1 मोल = 6.023 × 10⁻23 पार्टिकल = 22.4 लिटर = मोलिकुलर मास। यो फर्मुला हामीले थाहा पायो भने कुनै पनि क्वेसन हामीले मजासँग गर्न सक्छौँ। र एउटा क्वेसन छ, एउटा यस्तो क्वेसन हुन्छ, यो चाहिँ एकदमै सजिलो क्वेसन हुन्छ। हामीले यसमा चाहिँ माथि फर्मुला लेखे अनुसारले हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि मोलिकुलर मास = एभोगाड्रोस नम्बर हेर्ने। अब मोलिकुलर मास चाहिँ NH3 को लिनुपर्छ, र NH3 को मोलिकुलर मास चाहिँ नाइट्रोजनको कति हुन्छ? 14 प्लस हाइड्रोजनको 3 छ भनेको 17 ग्रामको लागि चाहिँ एभोगाड्रोस नम्बर कति हुन्छ त भन्दाखेरि 6.023 × 10⁻23 हुन्छ। भने हामीलाई थाहा पाउनुपर्ने कतिको छ भन्दाखेरि 4.25 ग्रामको। 4.25 ग्रामको कति हुन्छ भन्दाखेरि 6.023 × 10⁻23 अपन 17 × 4.25 ग्राम। यो गर्दाखेरि हाम्रो आन्सर आउँछ 1.505 × 10⁻23। यो हुन्छ हाम्रो डी नम्बरको आन्सर। यो एकदमै सजिलो क्वेसन हुन्छ। यसरी अर्को क्वेसन दिएको हुन्छ हजुरहरूले, जस्तै कि 80 ग्राम NaOH = भनेर दिएको हुन्छ, र अप्सनमा दिएको हुन्छ 0.5 मोल, बीमा 1 मोल, सीमा 1.5 मोल अनि डीमा चाहिँ 2 मोल। आन्सर हुन्छ डी। यो कसरी भयो भन्दाखेरि हामीले माथिकै फर्मुलाबाट के हेर्न सक्छौँ भन्दाखेरि 1 मोल = हाम्रो मोलिकुलर मास, 1 मोल = मोलिकुलर मास भनेर भनेको छ। 1 मोल = हाम्रो अर्को के हुने भन्दाखेरि NaOH को मोलिकुलर मास कति हुन्छ भन्दाखेरि सोडियमको 23, अक्सिजनको 16, हाइड्रोजनको 1 जोड्दाखेरि हाम्रो 40 आउँछ आन्सर। 40 ग्राम 1 मोल = 40 ग्राम हुन्छ भने हामीलाई 80 ग्रामको लागि कति मोल इक्वल हुन्छ भनेको 40 को 180 को 2 मोल। यो चाहिँ धेरै नै सजिलो क्वेसनहरू थियो। यसपछि हामी अलिकति गाह्रो क्वेसनतिर लाग्छौँ। यो क्वेसन पनि एकचोटि हेरिहालौँ। हामीलाई क्वेसन दिएको छ 11 ग्राम अफ CO2 = कति मोलिकुल हुन्छ भनेर। तपाईँले पज गरेर आफै पनि ट्राई गर्न सक्नुहुन्छ, इजी छ। यसमा हामीले फर्मुला अनुसार एभोगाड्रोस नम्बर = नम्बर अफ, यो चाहिँ मोलिकुलर मास हुन्छ। मोलिकुलर मास चाहिँ हाम्रो CO2 को 44 हुन्छ, त्यसले Na = 44 ग्राम हुन्छ। अनि हामीलाई चाहिँ 11 ग्रामको निकाल्नु भनेको छ। भनेको 11 ग्रामको Na 6.023 × 10⁻23 अपन 40 Na अपन 44 × 11 गरेर हाम्रो आन्सर आउने गर्छ। यसको आन्सर चाहिँ हाम्रो 1.505 × 10⁻23 आउँछ।
त्यसपछि हाम्रो अर्को क्वेसन छ, यस्तो क्वेसन आउनसक्छ हेर्दाखेरि दुइटै माथिको र तलको क्वेसन सेम छ, तर यहाँ मोलिक्युल्स भनेको छ, यहाँ अटम्स भनेको छ, र यहीँनिर आउँछ कन्फ्युज गराउने कुरा। अब यहाँ पनि धेरैले सेम माथिको जस्तै गरेर 1.505 लगाएर हिँडिदिन्छ, तर त्यो चाहिँ गलत हुन्छ, किनकि मोलिक्युल्स भन्यो भने एउटा हुन्छ र अटम्स भन्यो भने अर्को हुन्छ। हामीहरूलाई मोलिक्युल्स भन्दाखेरि जस्तो प्रोसेस त उही तरिकाले जानुपर्छ। यानी इजिकल टु एभोगाड्रो नम्बर 44 ग्राम छ भने 11 ग्रामको लागि हामीलाई 1.505 × 10⁻23 यो चाहिँ हाम्रो मोलिक्युल आयो। अब यसले अटममा कसरी लग्ने भन्दाखेरि हाम्रो अटम कति छ, एउटा कार्बन छ, दुईवटा अक्सिजन छ भने कति हुने भयो, टोटल 3वटा अटम छ भनेको यसलाई 3 ले मल्टिप्लाई गरिदिने, 1.505 × 3 × 10⁻23 भनेको 4.5 नियरली इक्वल हुन जान्छ 4.5 × 10⁻23सँग, भनेको अप्सन डी हुन्छ। यो चाहिँ झुक्क्याउने क्वेसन, धेरै हल्का झुक्क्याउने क्वेसन छ। यसपछि हामी अर्को गर्छौँ। यसपछि एउटा सजिलो क्वेसन छ जसमा चाहिँ हामीलाई कसको मास बढी हुन्छ भनेको छ। यो चाहिँ लास्ट क्वेसन हुन्छ हाम्रो, र यो चाहिँ हजुरहरूलाई अमक, र यसमा चाहिँ हामीले एउटा फर्मुला के लगाउनुपर्छ भन्दाखेरि मोलिकुलर मास, हामीलाई चाहिँ कसको मास चाहिँ बढी हुन्छ भनेको छ, त्यही मोलिकुलर मास इजिकल टु एभोगाड्रो नम्बर त्यही लगाउनुपर्छ हरेक केसमा। यसमा मोलको सँग लगाउनुपर्छ, मोलसँग पनि 1 मोलसँग इक्वल हुन्छ भनेर, यसमा 22.4 लिटरसँग इक्वल हुन्छ भनेर, र यसरी नै हरेकको मास निकालेर कसको बढी आउँछ त्यसको तपाईँले लेख्न सक्नुहुन्छ। यसको आन्सर चाहिँ सी हुन्छ। हस्।